रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा मुलुकभर थप 1674 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणको लक्षण सहितका बिरामीको निशुल्क स्वाब संकलन र उपचार भइरहेको स्वास्थ्य मन्त्रालयको दावी। उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै यो वर्षको छठ पर्व सम्पन्न। व्रतालु भन्छन् कोरोनाले सोच बदलियो। कोरोना भाइरस विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा विकास भएका खोप भित्राउने तयारीमा सरकार जुट्दै। स्रोत व्यवस्थापनदेखि खोपको उपलब्धता भण्डारण लगायतका थुप्रै चुनौती। अफगानिस्तानको राजधानी काबुलमा रकेट आक्रमणमा परि 8 जनाको मृत्यु 30 जना घाइते। लेबनानको एउटा कारागारबाट 60 बढी कैदी फरार। र नेपालगंज म्याराथनको 6 संस्करणको उपाधि एपीएफका पार्की र भण्डारीलाई उपाधिसँगै दुवैजना ओलम्पिकका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्र 899 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 387 महिला र 512 जना पुरुषमा संक्रमण भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँमा 685, भक्तपुरमा 49 र ललितपुरमा 165 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 218,639 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा जम्मा 8,144 पीसीआर परीक्षण भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 24,900 छ। यस्तै पछिल्लो 24 घण्टामा 2,323 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा यो सँगै कोरोना मुक्त हुनेको संख्या 193,325 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएसँगै हालसम्म मृत्यु हुनेको संख्या 1,305 पुगेको छ। कोरोना संक्रमणको लक्षणसहितका बिरामीको निशुल्क स्वाब संकलन परीक्षण र उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दावी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले रेडियो कान्तिपुरसँग कुरा गर्दै लक्षणसहितका बिरामीको स्वाब संकलन गरेर कोरोना पोजिटिभ आए निशुल्क उपचार भइरहेको जानकारी दिनुभयो। बिरामीले भने सरकारी अस्पतालमा गएर उपचार गराउनु पर्ने उहाँको भनाइ छ। यसैबीच पछिल्लो समय कोरोना संक्रमणको अवस्था थप भयावह हुन सक्ने भन्दै सावधानी अपनाउन विज्ञहरूले सुझाव दिँदै आएका छन्। जाडो मौसममा कोरोना संक्रमण बढ्न सक्ने भन्दै चिकित्सकले सामान्य रुघा हो कि ज्वरो आए नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श लिन आग्रह गर्दै आएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले लक्षण देखिएका र कन्ट्याक्ट ट्रेसिङमा परेकाको स्वाब संकलन गर्ने तयारी गरेको छ। महानगरले दैनिक 500 का दरले पीसीआर परीक्षण गर्न मन्त्रालयसँग माग गरेको प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनुभयो। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व विधिवत रूपमा आज सकिएको छ। नहा खाए र खराना विधि सकेर हिजो साँझ घर नजिकको पोखरी नदी सरोवर लगायत वा घर घरमा बनाइएका अस्थायी छठ घाटमा पूजा अर्चना तथा अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ सकिएको हो। बाँसको सुपुलीमा नरिवल केरा लगायत विभिन्न पूजा सामग्री राखी अर्घ दिने गरिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यको उपासना गरेपछि छठ सम्पन्न हुन्छ। यो वर्ष कोरोना संक्रमणका कारण छठको रौनक भने कम भयो। नदी तथा ताल तलैयाका घाटमा न्यून मात्रामा व्रतालु भेला भएर छठ पूजा गरेका थिए। अधिकांशले घरमै आवश्यक व्यवस्था मिलाई छठ पूजा सम्पन्न गरेका छन्। नदी खोला एवं नहर किनारमा ठाउँ अभाव हुन थालेपछि केही व्रतालु परिवारले घरबाटै सूर्य उपासनाको पर्व मनाउँदै आइरहेका छन्। तर कोरोना कहरले यसपालि धेरैले घर र वरपरको खाली ठाउँमा कृत्रिम पोखरी खनेर अर्घ्य दिँदै छठ विधि पूरा गरे। विराटनगर 3 टोलियाका युवा पवन गुप्ताले पूजालाई परिवारजनमै सीमित राखेर यसपटक छतमा सानो पोखरी बनाएर पर्व मनाएको बताउनुभयो। वर्षेनी व्रतालुको बढ्दो भिडले सिङ्गिया खोला किनारमा पूजा गर्न समेत कठिन हुने गरी ठाउँ साँगुरो हुन थालेपछि गुप्ता परिवारले 3 वर्षदेखि घरको बारीमा पोखरी बनाएर छठ गरिरहेका थिए। परिवारजनका अनुसार घाटमा भिडले व्रतालुलाई लुगा फेर्न समेत कठिन हुन्छ। लुगा फेर्नलाई टेन्टले घेरेर बनाइएको ठाउँमा उपशृङ्खल जमातले पटका पड्काउँदा
पड्काउने हुनाले व्रतालुलाई असहज हुने गरेको गुप्ता परिवारको भनाइ छ। आँगनमा पानी भरिएको आरी र ड्रमबाट बारी छत घर छेउको खाली जग्गामा कृत्रिम जलाशय बनाई पूजा गरेका दृश्यहरू व्रतालु परिवारजनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। विराटनगरकी व्रतालु अमृता गौतमले सामाजिक सञ्जाल फेसबुकमा साँगुरिँदै गएको खोला किनार र बढ्दो प्रदूषणले घरमै छठ मानु सुरक्षित भएको उल्लेख गर्नुभएको छ। प्रदूषित खोला नाला, लाउड स्पिकरको चर्को स्वर, जथाभावी पड्काइने पटका र बाटो काट्न समेत कठिन हुने व्रतालु एवं आगन्तुकको घुइँचो बीच असुरक्षित ढङ्गले पूजा गर्नु अविवेकशील सोच भएको कतिपयको बुझाइ छ। छठ पर्व मनाउने चलनको सोचमा परिवर्तन आवश्यक भएको र कोरोनाले सम्भव गराएको व्रतालु तथा परिवारजनले बताएका छन्। अब कान्तिपुर सविस्तार। सत्तारूढ नेकपाको शीर्ष नेतृत्वबीचको विवादको असर जिल्ला तहसम्म पुगेको छ। एकता प्रक्रिया नटुङ्गिँदै नेकपाका जिल्ला स्तरीय नेता कार्यकर्ता एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका हुन्। नेकपा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले चितवनको राप्ती नगरपालिकाका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै गर्दा आज अर्को समूहका नेता कार्यकर्ताले नाराबाजी गर्दै विरोध गरेका छन्। नाराबाजीमा उत्रिएका कार्यकर्ता पार्टी अध्यक्ष केपी शर्मा ओली गुटका भएको पाण्डे समूहले आरोप लगाएको छ। यसैबीच नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले विज्ञप्ति जारी गर्दै पार्टी काममा लागिरहेका नेता पाण्डेमाथि सुनियोजित रूपमा अभद्र व्यवहार भएको भन्दै छानबिनको माग गर्नुभएको छ। नेता नेपालले विज्ञप्तिमा भन्नुभएको छ, सभ्य सुसंस्कृत एवं समुन्नत समाज निर्माण गर्ने उद्देश्य बोकेको कम्युनिस्ट आदर्श अवलम्बन गर्ने लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने सो कार्य गर्ने र गराउने जोसुकै भए पनि छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न स्थानीय पार्टी एवं सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउँछु। नेकपाको नेतृत्वमा दुई समूहबीच विवाद बढेकै बेला त्यसको असर जिल्लामा पनि देखिन थालेको हो। प्राविधिक कारणले अहिले हामीले कान्तिपुर सविस्तार प्रसारण गर्न असक्षम भयौँ। केही बेरमा हामी प्रसारण गर्नेछौँ। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोभिड 19 रोकथाम तथा नियन्त्रणका लागि जनप्रतिनिधिले घर घरमा पुगेर जनचेतना फैलाउनु पर्ने बताउनु भएको छ। कोभिड 19 महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका सम्बन्धमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले चुनावमा भोट माग्न नागरिकको घर घरमा पुगे जस्तै कोभिड रोकथामका लागि स्वास्थ्य सम्बन्धी सचेतना फैलाउन पनि सांसदहरू नागरिकको घर घरमा पुग्नुपर्ने बताउनु भएको हो। यस्तै राजनीतिक दलहरूले पनि आफ्ना भ्रातृ संगठनहरूलाई परिचालन गरी गाउँगाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% संक्रमण हुने सरकारले अनुमान गरेको बताउनुभयो। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान पनि सरकारले गरेको उहाँको भनाइ थियो। सरकारले मुलुकमा भएका स्वास्थ्य संरचनाहरूको यथार्थभित्र रहेर अधिकतम काम गरिरहेको मन्त्री ढकालले दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस विरुद्ध विकास भएका करिब 1 दर्जन खोपहरू अहिले परीक्षणको अन्तिम चरणमा रहेको अन्तर्राष्ट्रिय उत्पादन कम्पनीहरूले दावी गर्दै आएका छन्। खोप प्रभावकारी र सुरक्षित भए पनि नेपालमा पनि भित्र्याउन सरकारले पूर्व तयारी सुरु गरिसकेको छ। खोप भित्र्याउँदा लाग्ने अनुमानित 60 अर्ब रुपैयाँ बराबरको बजेट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री परिषदबाट पारित पनि गराइसकेको छ। तर स्रोत व्यवस्थापनदेखि खोपको उपलब्धता भण्डारण लगायतका थुप्रै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अमेरिकी कम्पनी मोडर्नाले विकास गरेको कोभिड 19 विरुद्धको खोप 94% भन्दा बढी प्रभावकारी रहेको अध्ययन सार्वजनिक भएको छ। फाइजर र बायोएनटेकले निर्माण गरेको खोपले कोभिडका 90% बिरामी निको पारेको दावी गरिएको छ। विभिन्न बहुराष्ट्रिय कम्पनीले पनि आफूले बनाइरहेको खोप 90% प्रभावकारी भएको दावी गरेका छन्। यसअघि नै रुसले पनि आफूले उत्पादन गरेको कोभिड 19 विरुद्धको खोप स्पुतनिक 5 92% प्रभावकारी भएको दावी गरेको थियो। चिनिया सरकारद्वारा सञ्चालित
सञ्चालित सिनोफार्म कम्पनीले विकास गरिरहेको कोरोना खोप बीबीआईबीपी कोर्बीको पनि पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको बताइएको छ। जोनसन एन्ड जोनसन कम्पनीले पनि कोविड 19 विरुद्ध निर्माण गरेको खोप तेस्रो चरणको परीक्षणका लागि अनुमति पाएको छ। विश्वभरि खोप परीक्षणलाई लिएर आशातीत नतिजा आइरहेका बेला कोरोनाबाट प्रभावित नेपालमा पनि खोप भित्र्याउने विषयमा सरकारले विभिन्न कार्ययोजना बनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमानित लागत सहित मन्त्री परिषदमा पठाएको प्रस्ताव अनुमोदन भइसकेको छ भने सरकारले खोप प्रभावकारी साबित हुने बित्तिकै नेपाल ल्याउन पहल गर्ने जिम्मेवारी अर्थ परराष्ट्र तथा स्वास्थ्य मन्त्रालयका सचिव सम्मिलित समितिलाई दिएको छ। तर हाल नेपाल सहित विश्वका 220 राष्ट्र कोरोना महामारीबाट आक्रान्त छन्। यो परिस्थितिमा कोरोना विरुद्ध बन्ने खोपको प्राथमिकतामा नेपाल पर्ला त? सरकारले गठन गरेको विज्ञ समितिका संयोजक एवं स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्याम राजु प्रेते गाबी डब्ल्युएचओ र एउटा के भने संस्थाहरू मिलेर यदि भ्याक्सिन उपलब्ध भयो भने धनी देशका सबैले पाउने गरिब देशका कसैले नपाउने हुन सक्ने परिस्थिति आउन सक्ने भावनाले पोलिसिन बनाएको छ र उनीहरूले चाहिँ विभिन्न स्रोतहरू जम्मा गरेर करिब 2 मिलियन डोज भ्याक्सिन चाहिँ उनीहरूले किनेर संसारका सबै धनी अथवा गरिब देशका सबै लाई चाहिँ 20% जनसङ्ख्यालाई पुग्ने भ्याक्सिन चाहिँ सबै देशलाई दिने चाहिँ यसरी चाहिँ उनीहरूको कटिबद्धता छ। त्यहाँ नेपालमा पनि हामीले त्यही संस्थाबाट गाविबाट नै 20% जनसङ्ख्यालाई चाहिँ हामी गाभीको कोभ्याक्स कार्यक्रम मार्फत नेपाललाई सुलभ मूल्यमा प्राप्त हुन आउने 20% बाहेक बाँकी 80% खोप नेपाल सरकार आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। 15 वर्ष भन्दा माथि उमेर समूहको खोपका लागि करिब 60 अर्ब रुपियाँ लागत लाग्ने सरकारको अनुमान छ। कुल लागतको कम्तीमा 20% सरकारले बेहोर्ने र बाँकी रकमका लागि दात्री निकाय र विकास साझेदार मार्फत जुटाउने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ। करिब करिब 60 अरब रुपियाँ लाग्छ। त्यो 60 अरब रुपियाँको व्यवस्थापनको लागि हामीले विदिन द कन्ट्री केही हदसम्म चाहिँ निजी संस्थाहरूले एनजिओहरूले आइएनजिओहरूले अनि बाहिरबाट चाहिँ मल्टिल्याटरल बायोल्याटरल युएन एजेन्सिज अनि गभर्मेन्ट टु गभर्मेन्ट G2G यी विधिहरूबाट हामीले त्यो पैसा चाहिँ त्यति जम्मा गर्छौँ। खोप भित्र्याउन लाग्ने खर्च मात्र होइन खोप ल्याइहाले त्यसको भण्डारणको चुनौती पनि उत्तिकै छ। हाल नेपालमा करिब 2 लाख लिटरसम्मको भण्डारण क्षमता छ। खासमा कोरोना विरुद्धका खोप नबन्नेसम्म भण्डारणको लागि नेपाल सक्षम छ कि छैन भन्न कठिन छ, किनकि खोपलाई कम तापक्रममा राख्नुपर्ने भनिए पनि कति तापक्रम त खोप नबनेसम्म अनुतरित छ। यद्यपि सरकारले त्यसका लागि पनि पूर्व तयारी गरेको प्रवक्ता गौतमको भनाइ छ। अहिले 28 डिग्रीको लागि चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चर अलरेडी छ। -20 र -70 को लागि हामीसँग इन्फ्रास्ट्रक्चर छैन। हाम्रो इन्फ्रास्ट्रक्चर अनुसारको कोल्ड चेन चाहिँ चिस्याउने जुन विधि हुन्छ त्यो विधि अनुसार हुनु पर्यो। अब यस्तो हुन सकेन, धेरै चिसोमा चाहिँ राख्नु पर्ने भयो -20 अथवा -70 28 डिग्रीको त भन्दै भनेन खोप भने हामीले त्यो खालको कोरोना विरुद्धको खोप प्रभावकारी भई नेपालसम्म आइपुगे उच्च जोखिम भएका बिरामी स्वास्थ्य कर्मी जोखिम बढी भएका स्थानमा कार्यरत कर्मचारी त्यसको पहिलो प्राथमिकतामा पर्ने मन्त्रालयले जनाएको छ। हुन त खोप कहिलेसम्म सफल हुन्छ त्यो भविष्यकै गर्भमा छ, तर सरकारले भने आफ्नो स्थानबाट गर्नुपर्ने तयारी जोडतोडका साथ अघि बढाउनै पर्छ। पूर्वाधार बनाउनेदेखि अर्थको जोहो र कर्मचारीको व्यवस्थापन लगायतका चुनौती सम्बोधन गर्न सरकारले थप गृह कार्य गर्दै जानुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्ता। सम्झौता अनुसार काम नगरेको हुँदै सार्वजनिक खरिद अनुगमन कार्यालयले 4 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न निकायबाट प्राप्त उजुरीका आधारमा कार्यालयले ती कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखेको हो। यो अवधिमा ती कम्पनीले कुनै पनि खरिद कार्यवाहीमा भाग लिन पाउने छैनन्। कार्यवाहीमा पर्ने निर्माण कम्पनीहरूमा एमएस ओडा इन्टरट्रेड काठमाडौँ, बजरङ्गबली निर्माण सेवा बझाङ, बीएनएम निर्माण सेवा डडेलधुरा, दि विशेष तारा निर्माण सेवा रोल्पा र ढकाल कन्स्ट्रक्सन धादिङ रहेका छन्। सार्वजनिक निकायले कालो सूचीमा राख्न गरेको पत्रचार र प्रमाणका आधारमा यी कम्पनीलाई कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ। सबै निर्माण कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 73 उपदफा 1 बमोजिम कार्यवाही गरिएको हो। कोरोना संक्रमण जोखिमले गर्दा सरकारले लकडाउन गरेसँगै बन्द लमजुङको
क्लोलासोथर गाउँपालिका 4 भुजुङका होमस्टे 8 महिनाको अन्तरालमा पर्यटकका लागि खुलेका छन्। करिब 400 घरदुरी एकै ठाउँमा गुचुमुचु परेर रहेको भुजुङ गाउँका बासिन्दा पर्यटकको स्वागत सत्कारमा तम्सिएका छन्। थप विवरण सहित लमजुङ सहकर्मी आश गुरुङ। हामी धान खेती, मकै खेती, कोदो खेती भने जस्तै व्यस्त भयो, काठखुटै बाँधेर बसे जस्तो चाहिँ यहाँ भएन। युम्बो विकास आमा समूह भुजुङकी अध्यक्ष समेत रहनुभएका होमस्टे सञ्चालिका आश कुमारी गुरुङ, कोरोना संक्रमण जोखिम बढेसँगै बन्द होमस्टे खुल्न थालेपछि उत्साह थपिएको उहाँले बताउनुभयो। अब बिस्तारै रोगसँगै लड्दै सुरक्षितको साथ अब बिस्तारै खुलाउनु पर्छ जस्तो पनि भयो। अब त्यसरी नै अब बिस्तारै नै सबै समस्याहरू ठिक हुन्छ होला जस्तो लाग्छ। कोरोना संक्रमण जोखिम गाउँघरमा बढेसँगै भुजुङवासीले गाउँ आउने जो कसैलाई जरिवाना गर्नेसम्मको नियम बनाए, पर्यटकीय गतिविधि ठप्प भएपछि होमस्टे खुलाएको पर्यटन व्यवस्थापन उपसमितिका अध्यक्ष तुलबहादुर गुरुङले बताउनुभयो। भुजुङमा विगत 8 महिनादेखि कोरोना भाइरसको कारण हामीले स्थगित गर्यौँ। पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नुको लागि हामीले होमस्टेहरू सञ्चालन गरेका छौँ। अब चाहिँ यहाँलाई सम्पूर्णलाई स्वागत छ, भुजुङमा यहाँ रमाउनु होला र यहाँका सदस्यसँग रमाउनु होला। पाहुनाहरू चाहिँ हामीले बास चाहिँ दिनिराखेका थिएन, अब अहिले चाहिँ बिस्तार राखिराखेका छौँ। सरकारले लकडाउन खुलाए पनि भुजुङवासीले जो कसैलाई गाउँ प्रवेश दिएनन्, दैनिक पर्यटक आउने तर फर्कने गरेपछि स्थानीयमा होमस्टे खुलाउन दबाब पर्यो। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गरी होमस्टे खुलाएको भुजुङ गाउँ रहेको वडा नम्बर 4 का वडा अध्यक्ष खिमबहादुर गुरुङले बताउनुभयो। पर्यटकहरू आएको आएकै गर्यो, त्यो हुनाले चाहिँ हामीले चाहिँ अलिकति यो मापदण्ड पुर्याएर चाहिँ पाहुनाहरूलाई चाहिँ खुल्नु पर्छ र अनि आउनु दिनु पर्छ भन्ने चाहिँ कुरो गर्यो। पर्यटकहरूले अनिवार्य रूपमा चाहिँ मास्क लगाउनु पर्छ, होमस्टे हुनेहरूले चाहिँ सेनिटाइजरको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो भनेको छ। समुद्री सतहदेखि 1650 मिटरको उचाइमा रहेको भुजुङ गाउँका 22 घरमा होमस्टे छन्। लकडाउन अघि पर्यटक आगमनले धपक्कै ढाकेको भुजुङ फेरि पुरानै लयमा फर्किने प्रयासमा छ। गाउँलेको प्रयासले पर्यटन प्रवर्धन त छँदैछ, स्थानीय कला संस्कृतिको पनि जगेर्ना हुनेछ। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव भर्यालको नमस्कार। कोभिड 19 प्रभावित युवालाई उद्यमशीलता सम्बन्धी अभिमुखीकरण तथा परामर्श दिइएको छ। तानसेन नगरपालिकाको युवा उद्यम विकास कार्यक्रम अन्तर्गत तानसेन नगरपालिकाका 14 वडाका युवालाई उद्यमशीलता सम्बन्धी परामर्श दिएको हो। कोरोना महामारीका कारण विदेशबाट फर्केका र स्वदेशमा बसेका बेरोजगार युवाहरूलाई तानसेन नगरपालिका तथा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको सहयोग र ग्रामीण आर्थिक विकास संघ रेडाको आयोजनामा युवाहरूलाई अभिमुखीकरण तथा परामर्श दिइएको रेडाका कार्यकारी निर्देशक लीलाबहादुर कार्कीले बताउनुभयो। लुम्बिनी प्रदेश अन्तर्गत मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको बजेट उपलब्धिमूलक काममा खर्च हुन सकेको छैन। 8 गाउँपालिकामा यस अन्तर्गत बजेट विनियोजन भएर आए पनि त्यसबाट प्रतिफल हुने काम हुन नसकेको हो। गाउँपालिकाले सिरक, डसना, शैक्षिक सामग्री, पोसाक वितरण गर्दै आएका छन्। बाख्रा, कुखुरा, बंगुरको पाठापाठी वितरण गरे पनि व्यावसायिक बन्न भने उत्प्रेरणा जगाउन सकेका छैनन्। विपन्न परिवारका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, प्रविधि हस्तान्तरण, शिप विकास आयोजन मार्फत जीवन स्तर उकास्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको 3 गाउँपालिका अध्यक्ष ओम बहादुर घरतीले बताउनुभयो। पाल्पाको तानसेनलाई लुम्बिनी प्रदेशको फिल्म सुटिङ क्षेत्रका रूपमा विकास गर्न पाल्पाली संगम काठमाडौँ र तानसेन गुठीले माग गरेका छन्। ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेकाले फिल्म सुटिङ क्षेत्रका रूपमा विकास गर्न माग गरेका हुन्। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाललाई भेटेर फिल्म सुटिङका लागि आवश्यक पूर्वाधारहरू रहेको र लुम्बिनी प्रदेशको एकमात्र जिल्ला जहाँ सबै पूर्व शर्त र आवश्यकता रहेको पाल्पाली संगमका अध्यक्ष पदम नेउपानेले बताउनुभयो। मङ्सिर 11 र 12 हुने भिटामिन ए कार्यक्रम सञ्चालन गर्न पाल्पाका सबै महिला स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य सामग्री प्रदान गरिएको छ। पछौटीपन उन्मूलन समाज बेस नेपालले सुहारा दोस्रो कार्यक्रम अन्तर्गत जिल्लामा सेवा गरिरहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि स्वास्थ्य सामग्री, मास्क र सेनिटाइजर वितरण गरेको फिल्ड संयोजक दिनेश घिमिरेले बताउनुभयो। 10 स्थानीय तहका स्वयंसेविकाहरूलाई स्थानीय तह मार्फत सामग्री दिइएको छ। पाल्पा डायरी आजलाई यति नै। माधव बराल बिदा माग्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जाजरकोटमा निर्माण हुन लागेको नलसिंह गाँड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणको काम 4 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। 32 महिनामा सक्ने गरी काम सुरु गरिएको 417 मेगावाट क्षमताको सो आयोजनाको डिपिआर निर्माण 4 वर्ष भइसक्दा पनि सम्पन्न हुन नसकेको भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले असन्तुष्टि जनाउनु भएको छ। आयोजनामा लगानी गर्न जापानी सहयोग नियोग जाइकाले इच्छा देखाएको भए पनि समयमै डिपिआर तयार नहुँदा समस्या भएको मन्त्री पुनले बताउनुभयो। आयोजनाबारे मन्त्रालयमा भएको छलफलमा मन्त्री पुनले डिपिआर निर्माणको काम तत्काल सक्न निर्देशन समेत दिनुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा भएको रकेट आक्रमणमा परि 8 जनाको मृत्यु भएको छ, 30 जना घाइते भएका छन्। अफगानिस्तानमा विद्रोह मचाइरहेको तालिबान समूह र अमेरिका बीच वार्ता हुने केही समय अघि सो आक्रमण भएको हो। काबुलको आवास क्षेत्रमा 20 वटा मोर्टार प्रहार भएको अन्तरिम मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणका कारण कैयौं भवन र सवारी साधनमा क्षति पुगेको अधिकारीले जनाएका छन्। घटनाका बारेमा तालिबानले पनि कुनै प्रतिक्रिया जनाएको छैन। लेबनानको एउटा कारागारबाट 60 भन्दा बढी कैदी फरार भएका छन्। बाब्दा जिल्ला स्थित कारागारबाट भाग्ने क्रममा कैदी सवार कार रुखमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै बेलायती समाचार संस्था यसलाई फेरि सुन्नुहोस्। बाब्दा जिल्ला स्थित कारागारबाट भाग्ने क्रममा कैदी सवार कार रुखमा ठोकिँदा 5 जनाको मृत्यु भएको सुरक्षा स्रोतलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सेल ढोका तोडेर उनीहरू फरार भएको स्थानीय संचार माध्यमले जनाएका छन्। सुरक्षा बलले आसपासको इलाकामा घेरा हालेर भागेका कैदीको खोजी कार्य तीव्र बनाएको छ। सो कारागारबाट 69 जना कैदी भागेकोमा 8 जनालाई फेरि नियन्त्रणमा लिएको सुरक्षा बलले जनाएको छ। भागेका मध्ये 5 जनाको कार दुर्घटनामा मृत्यु भएको हो। अब खेल प्रसङ्ग। नेपालमा खेल गतिविधिलाई पुनः ट्र्याकमा फर्काउने मेसोको रूपमा नेपालगञ्ज म्याराथन दर्ज भएको छ। कोरोना महामारीले 9 महिना यता ठप्प राष्ट्रिय खेल गतिविधिमा प्राण भर्ने काम शनिबार नेपालगञ्जमा भयो। स्वास्थ्य सम्बन्धी प्रोटोकलको पूर्ण पालना गरेर म्याराथन आयोजना भएपछि अन्य खेलका लागि पनि यो उदाहरण बनेको छ। राष्ट्रिय खेलको नियामक संस्था राखेपछि त यसलाई सबै खेल गतिविधि पुनः सञ्चालन गर्ने ढोकाको रूपमा लिएको छ। एक रिपोर्ट। कुनै समय कोरोनाको हटस्पट बनेको नेपालगञ्जको परिचय अब फेरिएको छ। नेपालगञ्ज यस्तो सहर बन्यो जसले कोरोना कहरकै बीच खेलकुदलाई ट्र्याकमा फर्काउनका लागि बोहोनी गर्यो। टोकियो ओलम्पिकको छनौटको रूपमा रहेको नेपालगञ्ज म्याराथन आयोजनाबाट हौसिएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले त अब दर्शक सहितको खेल आयोजनाको ढोका खुलेको संकेत गरे। सम्भव भएसम्म पूर्ण क्षमतामा दर्शक राखेर हेल्थ प्रोटोकल राखेर गर्ने, भएन भने आंशिक रूपमा सीमित दर्शक राखेर गर्ने, त्यो भएन भने पनि विदाउट दर्शक चाहिँ विदाउट अडियन्स चाहिँ हामीले यो प्रतियोगिता गर्ने भनेको छौँ। त्यसैले यो नेपालगञ्जको मात्रै प्रतियोगिता नभएर देशव्यापी रूपमा पनि यो सन्देशमूलक प्रतियोगिता साबित भयो। नेपाल ओलम्पिक कमिटीले यस म्याराथनलाई टोकियो ओलम्पिकको छनौटको रूपमा मान्यता दिएपछि यसको उचाइ पनि बढ्न पुग्यो। मुलुकभित्र प्रतियोगिता आयोजना हुने अन्यल बढिरहेका बेला नेपालगञ्जमा म्याराथन सम्पन्न भएपछि यसले अन्य खेल संस्था र खेलाडी एवं प्रशिक्षकका लागि ऊर्जा प्रदान गर्ने ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठको तर्क छ। मलाई लाग्छ अब यसले एउटा मान्छेहरूलाई हिँडुल गर्ने, एउटा खेलको वातावरण बनाउने, अभ्यास गर्ने र हाम्रा जो एउटा नेसनल प्लेयरहरू छ उनीहरू चाहिँ नि आफ्नो एउटा क्षमतालाई अहिले उनीहरूले जुन अभ्यास गर्न नपाएर पछाडि परिरहेको स्थिति छ, अब कमसे कम उनीहरूले अभ्यास गर्न पाउनेछन् र आफूलाई अझ एउटा चाहिँ नि तिखार्ने एउटा मौका चाहिँ नि हुनेछ। मुलुकभित्र खेल गतिविधि कोरोनाको चपेटामा पर्दा नेपाली राष्ट्रिय फुटबल टोलीले बङ्गलादेशमा गएर अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्नु पर्यो। तर नेपालगञ्ज म्याराथनको सफल आयोजनापछि कोरोना महामारीकै बीच खेल गतिविधि सञ्चालन गर्न सकिने सन्देश प्रवाह भएको नेपालगञ्ज उपमहानगरपालिका 12 का स्थानीय सन्तोष खड्का बताउँछन्। कोरोना पछि विश्वलाई मात्रै नभएर नेपाललाई र नेपालगञ्जको सहरलाई पनि कोरोना विरुद्ध स्वच्छ र समदूरी कायम गरेर खेल जगतलाई जुर्मुनाउने इभेन्टको रूपमा यसलाई लिन सकिन्छ। सरकारले पनि ओलम्पिक लगायतका अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि प्रशिक्षण थाल्न अनुमति दिइसकेको सन्दर्भमा
नेपालगञ्ज म्याराथन एउटा कोसे ढुङ्गा साबित भएको छ। यसले अब अन्य खेलको ओलम्पिक छनौट सुरु गर्ने वातावरण तयार गरेको एनओसी का अध्यक्ष श्रेष्ठ बताउँछन्। नेपालको तर्फबाट हामीले भन्दाखेरि यो अब सुरुवात भयो भनेर भन्न मिल्यो, किनभने अब हाम्रो खेलाडीहरू एउटा त अब हामी दुईवटा खेलहरू ओलम्पिकमा चाहिँ नि नेपाल ओलम्पिक कमिटीको सिफारिसमा सहभागी गराउने काम चाहिँ नि हुन्छ, त्यो एउटा चाहिँ नि म्यान्डेटरीको रूपमा छ, एउटा स्विमिङ एउटा चाहिँ नि एथलेटिक्स हो। कोरोना महामारीकै बीच अन्य क्षेत्रहरू बिस्तारै खुल्न थालेका बेला खेलकुदमा पनि सकारात्मक सन्देश नेपालगञ्ज म्याराथनले प्रवाह गरेको छ। तर खेलाडीलाई मात्र होइन आयोजक र दर्शकलाई पनि सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी प्रोटोकल पालनामा गम्भीर तुल्याउनै पर्छ। खेल गतिविधि कोरोना संक्रमण विस्तारको कारक बन्न भने हुँदैन। रेडियो कान्तिपुरका लागि सहकर्मी जे पाण्डेका साथ पवन आचार्य, नेपालगञ्ज। नेपालगञ्ज म्याराथनको छैटौं संस्करणको उपाधि विभागीय टोली एफएफका गोपीचन्द्र पार्की र पुष्पा भण्डारीले जितेका छन्। पुरुषतर्फ पार्कीले निर्धारित दूरी 2 घण्टा 18 मिनट 59 सेकेण्डमा पूरा गरे। उपाधिसँगै उनले 75,000 रुपियाँ प्राप्त गरे। आर्मीका कृष्ण बहादुर बस्नेतले 2 घण्टा 20 मिनट 49 सेकेण्डमा दूरी पूरा गर्दै दोस्रो भए। उनले 30,000 रुपियाँ हात पारे। आर्मीकै खगेन्द्र भाट तेस्रो र रणवराज साउ चौथो भए। उनीहरूले क्रमशः 2 घण्टा 27 मिनट 28 सेकेण्ड र 2 घण्टा 31 मिनट 21 सेकेण्डमा दूरी पूरा गरेका थिए। तेस्रो र चौथो हुनेले क्रमशः 20 र 10,000 रुपियाँ हात पारे। महिलातर्फको उपाधि जितेकी भण्डारीले 1 घण्टा 26 मिनट 54 सेकेण्डमा दूरी पूरा गर्दै 30,000 रुपियाँ जितिन्। कर्णाली प्रदेशकी मन्जु रावतले 1 घण्टा 30 मिनट 7 सेकेण्डको टाइमिङ निकाल्दै दोस्रो भइन्। मन्जुले 15,000 रुपियाँ हात पारिन्। लुम्बिनी प्रदेशकी शर्मिला घरती तेस्रो र सुदूरपश्चिमकी शकुन्तला ठगुना चौथो भइन्। क्रिएटिभ ह्यान्ड्सको आयोजनामा भएको प्रतियोगितामा पुरुषतर्फ 25 र महिलातर्फ 12 प्रतिस्पर्धी सहभागी थिए। कोरोना महामारीपछिको पहिलो राष्ट्रिय प्रतियोगिताका रूपमा रहेको नेपालगञ्ज म्याराथनलाई नेपाल एथलेटिक्स संघले मान्यता दिएको छ। कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई प्रिन्स र म पार्वती आज्ञा माग्छौँ। नमस्कार। Time check.